इटलीमा एकजना महिलामाथि कम्तीमा पनि 17 पटक गर्भधारणको झुटो नाटक गरेको आरोप लागेको छ। गएको 24 वर्षमा 1,10,000 युरो बराबरको सुत्केरी भत्ता लिन महिलाले गर्भधारणको नाटक गरेको खुलासा भएको हो। 17 मध्ये 12 गर्भधारणमा बच्चा जन्मिन सकेनन् भन्ने र 5 बच्चा जन्मिएको झुटो प्रमाणपत्र पेश गरिएको थियो। पछिल्लो 24 वर्षमा बारबरा लायल नाम गरेकी 50 वर्षीय महिला 17 पटक गर्भवती भइन्। यसका कारण उनले वर्षसम्म सुत्केरी बिदा लिइन् भने सरकारले दिने सुत्केरी भत्ता बापत पनि ठूलो रकम बुझिन्। ती महिलाले बुझाएको कागज पत्रका अनुसार 12 पटकसम्म गर्भ तुइयो, अन्य 5 पटक भने उनले 5 सन्तानलाई जन्म दिइन्। तर न ती बच्चाको कतै जन्म दर्ता भएको छ, न त कसैले तिनीहरूलाई देखेका नै छन्। कान्छो बच्चालाई बारबराले गएको वर्ष डिसेम्बरमा जन्म दिएको बताइएको छ। तर पछिल्लो गर्भधारण यता उनी अधिकारीहरूको निगरानीमा थिइन्। उनी गर्भवती नै नभएको प्रमाण अधिकारीहरूले फेला पारेका छन्। बारबराले 1,10,000 युरो उम्ल्याउन र कामबाट बिदा लिन गर्भवती भएको नाटक गरेको अधिकारीहरूले आरोप लगाएका छन्। आफ्नो झुटलाई सत्य साबित गर्न महिलाले रोमका क्लिनिकहरूबाट जन्म दर्ताको प्रमाण पत्र चोरेकी थिइन् भने नक्कली कागज पत्र बनाएकी थिइन्। डाक्टरको हस्ताक्षर पनि उनी आफैले गरेकी थिइन्। उनी पेट भुक्क देखाउन पेटमा तकिया हालेर हिँड्थिन्। उनी गर्भवती महिला जस्तै गरी हिँड्थिन्। बारबराले सन् 2000 नै यस्तो काम गर्न थालेकी थिइन्। 16 पटकसम्म त उनी त्यो नाटक गर्न सफल भइन्। तर गत वर्ष उनको झुटको पर्दाफाश भएको हो।